If A equals to x such that 3 x is less than equals greater than equals to 3 and less than equals to 5 banacha, and B equals to B को ठाउँमा y such that y is greater than 1 minus 1 and less than equal to 1 भनेछ। अब यसको मैले भन्दै थिएँ अस्ति के भनेको थिएँ भन्दाखेरि यो x A को ठाउँमा के भन्ने थियो, A भनेको चाहिँ हाम्रो सेट चाहिँ 3 4 5 भनेको थियो, 3, 4, 5, अनि B भनेको चाहिँ के थियो, B भनेको चाहिँ 0 र 1 हुन्छ भनेको थियो अस्तिकोमा। देन फाइन्ड A क्रस B एन्ड B क्रस A। A भनेको 3 4 5, B भनेको 0, 1, A क्रस B र B क्रस A निकाल्दियो नि त। A भनेको छ 3 4 5, A equals to 3 4 5, 3, 4, 5 छ, अनि B भनेको चाहिँ 0, 1 छ। We have to find, therefore A cross B निकाल्नु छ फर्स्ट को एन्सर यो। A cross B equals to 3, 4, 5 cross 0, 1। यो किन त भन्दाखेरि A भनेको 3, 4, 5 छ, क्रस को क्रस छ, B भनेको 0, 1 छ। त्यसैले अब यो अर्डर पेयरको फर्ममा लेख्ने 3, 0, 3, 1 गरेर लेख्ने 3, 0 अनि 3, 1, त्यस्तै 4, 0, 4, 1, 4, 0, 4, 1 अनि 5, 0, 5, 1। ल यति गरेर कर्ली ब्र्याकेट क्लोज गरिदिनु सक्यो। अब त्यस्तै सिमिलरली हामीले के गर्न सकिन्छ त सेकेन्डकोमा B क्रस A निकाल्नु छ। B क्रस A निकाल्नु छ भनेपछि B चाहिँ अगाडि हाल्नु पर्यो। B भनेको के छ त 0, 1 छ, 0, 1 छ क्रस। अब A भनेको के छ त 3 4 5 छ, 3, 4, 5 त्यो लेख्ने इक्वल्स हाम्रो 0, 3, 0, 4, 0, 5 लेख्ने अर्डर पेयरको फर्ममा 0, 3, 0, 4, 0, 5 लेख्यो यसको। अनि त्यस्तै 1, 3, 1, 4, 1, 5, 1, 3, 1, 4 अनि लास्टमा 1, 5। ल यति एन्सर यसको। अनि यो हाम्रो एक्सरसाइज चाहिँ कम्प्लिट हुन्छ। फर्स्टको एक्सरसाइज यति हो। सधैँ स्यालेरी त गऱ्यो होला पक्कै पनि छैन? गरे सर। गऱ्यो भने राम्रो। यो अरूले नि गर्ने है यो। ल सकौला छिटो कि गरिसके सबैले? ल यति हो। यो अरू नेक्स्ट आउँदै यो हाम्रो एन्सरहरू यतै दिएको छ। यो एन्सरहरू भइहाल्यो। नेक्स्ट हाम्रो यो एन्सर भयो। अब रिलेसनको हेरौँ। हाम्रो अहिलेको च्याप्टर चाहिँ रिलेसन पढ्ने हो। लेट अस सी द फलोइङ स्टेटमेन्ट्स। अब राम इज द हस्बेन्ड अफ सीता भनेछ। लक्ष्मण इज द ब्रदर अफ राम। 15 इज द मल्टिपल अफ 5। काठमाडौँ इज द क्यापिटल अफ नेपाल भनेछ। अब के न के रिलेसन छ। रिलेसन भनेको सम्बन्ध। त्यसको जस्तै रामको सम्बन्ध सीतासँग के को छ त हस्बेन्ड वाइफको रिलेसन छ। राम चाहिँ सीताको हस्बेन्ड भनेको छ। लक्ष्मण चाहिँ रामको ब्रदर भनेको छ, एल्डर ब्रदर। अनि 15 इज द मल्टिपल अफ 5 भनेको छ। 15 भनेको 5 को मल्टिपल हो। 5, 10, 15, 20 मध्ये एउटा 15 पनि हो भनेको। 5, 5 1 5, 5 2 10, 5 3 15। त्यसैले 15 चाहिँ मल्टिपल हो भनेको छ। त्यस्तै काठमाडौँ इज द क्यापिटल अफ नेपाल भनेको छ। त्यस्तै
काठमाडौँ चाहिँ के हो त नेपालको राजधानी हो अब नेपालसँग सम्बन्ध छ काठमाडौँको 5 सँग सम्बन्ध छ 15 को त्यस्तै रामसँग सम्बन्ध छ लक्ष्मणको सीतासँग सम्बन्ध रामसँग छ भनेको छ त्यस्तै all the above statements express the relationship between two is the husband of is the brother of is the multiple of is the capital of are the relation phrases for 1 to 4 respectively भनेको छ यिनीहरू is the husband of यो बिचतिर जे लेखेको छ त्यो सबै रिलेसनको फ्रेज हो भनेको छ अब here is statement express the relation between first and second state elements अब रिलेसन केमा छ त फर्स्ट र सेकेन्डको एलिमेन्टमा चाहिँ छ भनेको छ राम र सीताको लक्ष्मण र राम 15 र 5 काठमाडौँ र नेपाल भनेको छ तिनीहरू बिच चाहिँ रिलेसन छ किनकि अनि दिस रिलेसन क्यान बी एक्सप्रेस एज 1 राम सीता 2 लक्ष्मण राम अनि 15 5 काठमाडौँ नेपाल यिनीहरू अर्डर पेयरको फर्ममा चाहिँ रिलेसन राख्न सकिन्छ रिलेसनलाई चाहिँ अर्डर पेयरको फर्ममा चाहिँ लेखेको छ जस्तै फर्स्टको चाहिँ राम कमा सीता गरेर यो स्मल ब्र्याकेटमा लेखिदिनु अनि त्यस्तै लक्ष्मण कमा राम गरेर स्मल ब्र्याकेटमा लेखेको छ स्मल ब्र्याकेटभित्र त्यसरी त्यस्तै यो नम्बर छ 15,5 यो पनि स्मल ब्र्याकेटको भित्र छ अनि त्यसै काठमाडौँ कमा नेपाल यो पनि स्मल ब्र्याकेटको भित्र छ यिनीहरू रिलेसन पनि हो अनि अर्डर पेयर पनि हो अर्डर पेयर हुँदैमा चाहिँ रिलेसन हुने हैन कि अब केही न केही सम्बन्ध चाहिँ हुनु पर्यो जस्तै 15 र 5 को सम्बन्ध छ मल्टिपलको सम्बन्ध छ हैन रिलेसन छ अब त्यही भएकोले चाहिँ यिनीहरू अर्डर पेयरलाई चाहिँ यिनीहरू जस्तो अर्डर पेयरलाई चाहिँ जसको रिलेसन हुन्छ किनकि त्यस अर्डर पेयरलाई चाहिँ रिलेसन भन्छ इफ A and B are two non-empty sets, then the relation R from A to B is non-empty subset of Cartesian product A cross B defined by R equals x comma y such that x belongs to A and y belongs to B भनेको छ अब यो भने के हो म बुझाइदिन्छु जस्तै A र B चाहिँ नन एम्प्टी सेट छ अरे अब A र B मा के न के एलिमेन्टहरु छ जस्तै A भनेको चाहिँ 15,5 मान्दियौ अनि B भनेको चाहिँ काठमाडौँ कमा नेपाल मान्दियौ अब तिनीहरु चाहिँ नन एम्प्टी सेट हो हैन सेट भन्दाखेरि कर्ली ब्र्याकेटको भित्रको हुने चीजहरु किनकि अर्डर पेयर होला के नम्बरहरु होला हैन तिनीहरुमा देन द रिलेसन R from A to B रिलेसन R from A to B के हुनु पर्यो त नन एम्प्टी सेट नै हुन्छ अनि जुन चाहिँ कार्टेसियन प्रोडक्ट अफ A क्रस B हुन्छ अरे नन एम्प्टी सेट त्यसको रिलेसन चाहिँ A क्रस B हुन्छ अरे रिलेसन इक्वल्स टु A क्रस B नै हामीले जे गरे यो जस्तै अहिले हामीले यो सोलुसन गरेको थियौ नि A क्रस B जुन छ यो चाहिँ त्यसको रिलेसन हो अरे जस्तै A भनेको एउटा नन एम्प्टी सेट छ B भनेको नि अर्को एउटा नन एम्प्टी सेट छ यो दुईटै एउटा एक्जाम्पल मान्दियौ अब A क्रस B भनेको चाहिँ त्यसको रिलेसन हुन्छ A र B को सम्बन्ध चाहिँ केले जनाउँछ त A क्रस B ले देखाउँछ है A क्रस B चाहिँ चाहिन्छ त्यसको लागि हामीले रिलेसन के छ भनेर हेर्नको लागि चाहिँ A क्रस B निकाल्छौं यो A क्रस B निकाल्दा आयो अब यो चाहिन्छ है यो च्याप्टरमा नि त्यही चीज चाहिन्छ नि अब A क्रस B भनेको के त अब A क्रस B मा R रिलेसन R इक्वल्स टु x, y हुन्छ अरे x भनेको चाहिँ अगाडिको सेटको एलिमेन्ट हो अनि y भनेको चाहिँ पछाडिको सेटको एलिमेन्ट भन्दाखेरि x चाहिँ A मा बिलोङ गर्छ भनेको छ अनि y चाहिँ B मा बिलोङ गर्छ भनेको अब भन्नुको अर्थ जस्तै एक्जाम्पल यो हेरौँ एक्जाम्पल यसमा चाहिँ यो A भन्ने सेट चाहिँ यो 3 4 5 चाहिँ 3 4 5 चाहिँ A मा छ अनि 0 1 चाहिँ B मा B को सेट हो सेट B हो भने अब यसको अर्डर पेयर पनि त्यसकै फर्ममा हुन्छ जस्तै अगाडिको एलिमेन्ट 3 4 5 यिनीहरु 3 3 4 4 5 5 यिनीहरु चाहिँ अगाडिको एलिमेन्टमा परेको परेन A मा सेट A मा पर्यो अनि त्यस्तै पछाडी चाहिँ 0 1 0 1 0 1 छ भन्दाखेरि 0 र 1 छ हैन 0 र 1 चाहिँ केमा पर्यो त B मा परेछ सेट B मा परेको छ भनेको छ ल यो बुझिने होला यो जस्ट अगाडिको यो x चाहिँ A सेटमा पर्छ अरे अनि पछाडिको y चाहिँ B सेटमा पर्छ यो अर्डर पेयर हो जुन चाहिँ रिलेसनको फर्ममा छ ल यो एक्जाम्पल हेरेपछि बुझिन्छ एकछिनमा अब एक्जाम्पल हेरौँ इफ
A equals to 1 2 4 and B equals to 2 3 4 find the following हामीले भर्खर गरे जस्तै के गर्ने भन्दा त मैले फर्स्टमा रिलेसन निकाल्नको लागि A क्रस B निकाल्नै पर्छ भने अब त्यसको लागि A मा दिएको छ क्वेशनले दिएको छ A क्रस B निकाल भनेको छ अब A दिएको छ B दिएको छ यदि 1 2 4 2 3 4 दिएको छ B रह्यो अनि A क्रस B निकाल भनेको छ B मा रिलेसन R1 इज इक्वल टु फ्रम A टु B भनेको छ यो भनेको के हो म अहिले भन्छु अनि त्यस्तै रिलेसन R2 इज ग्रेटर देन फ्रम A टु B भनेको छ यो पहिला सुरु नहेरौँ यो A क्रस B भनेको चाहिँ निकालेको हेरौँ त A क्रस B निकाल्नलाई के अरे त हियर A भनेको यति छ B भनेको यति छ लेख्यो 1 2 4 2 3 4 छ A क्रस B निकालेपछि A क्रस B निकाल्ने तरिका भर्खर मैले सिकाए जस्तै हो 1 2 4 इन्टु 2 3 4 किनकि A को भ्यालु यति छ B को भ्यालु यति छ सेटको फर्ममा छ अनि 1 1 2 1 3 1 4 लेख्यो यो हैन 2 2 2 3 2 4 यसरी लेख्यो अनि त्यस्तै 4 2 4 3 4 4 यो यसरी लेख्न त आयो होला पक्कै पनि अब त्यस पछाडि चाहिँ हामीलाई के निकाल्यो भनेको छ त भन्दाखेरि त्यो रिलेसन निकाल्नको लागि A क्रस B त निकाल्यो अब रिलेसन R1 इज इक्वल टु फ्रम A टु B भनेको छ अब A टु B रिलेसन इक्वल टु इज इक्वल टु भएको A देखि B सम्मको रिलेसन इज इक्वल टु अब x इक्वल्स टु y भएको रिलेसन चाहिँ निकाल्नु पर्यो x इक्वल्स टु y भनेको अर्थ के त भन्दाखेरि जस्तै यो x इक्वल्स टु y भनेको चाहिँ अगाडिको एलिमेन्ट र पछाडिको एलिमेन्ट सेम भएको जस्तै 1 2 सेम छैन 1 3 त्यो पनि सेम छैन 1 इज नट इक्वल टु 4 2 इज इक्वल टु 2 यो चाहिँ हो एउटा 2 र 2 बराबरी छ 2 इक्वल्स टु 2 भयो एउटा अनि त्यस्तै 2 3 इक्वल छैन 2 4 पनि इक्वल छैन 4 2 पनि इक्वल छैन 4 3 पनि इक्वल छैन 4 4 चाहिँ इक्वल छ यो एउटा पर्यो यो एउटा पर्यो त्यसैले x कम्पोनेन्ट इक्वल्स टु y कम्पोनेन्ट भएको के पर्यो त इज रिलेसन फ्रेज चाहिँ इज इक्वल टु दिएको छ त्यो क्वेसनमा भएको लेखेको छ अनि R1 इक्वल्स टु रिलेसन R फर्स्ट रिलेसन भनेको यो R1 भनेको चाहिँ इक्वल्स टु अब के पर्यो त इक्वल टु रिलेसन छ त्यसरी 2 2 र 4 4 भर्खर मैले भन्छ के हो भनेर x र y बराबरी भएको अगाडिको एलिमेन्ट र पछाडिको एलिमेन्ट बराबरी भएको यसमा खोज्ने हो A क्रस B मा चाहिँ खोजेर त्यसको रिलेसन चाहिँ निकाल्ने है अनि त्यस्तै अर्को क्वेसन छ अर्को क्वेसन के छ त रिलेसन R2 इज ग्रेटर देन फ्रम A टु B भनेको छ रिलेसन R2 इज ग्रेटर देन फ्रम A टु B अब इज ग्रेटर देन अगाडिको नम्बर इज ग्रेटर देन पछाडिको नम्बर भनेको छ अगाडिको नम्बर चाहिँ ठुलो भएको खोज्ने हो अगाडिको नम्बर ठुलो भएको कुन हुन्छ 1 भनेको 2 भन्दा ग्रेटर छ हैन 1 भनेको 3 ग्रेटर हो यो अगाडिको नम्बर चाहिँ ग्रेटर हुनु पर्यो 1 भन्दा 3 लेस हो 1 भन्दा 4 लेस हो अनि 2 यो बराबर भएको भए यो अगाडिको नम्बर पछाडिको नम्बर भन्दा सानो छ यो पनि सानो छ यो चाहिँ ठुलो छ 4 2 चाहिँ पर्यो एउटा किनकि अगाडिको नम्बर चाहिँ पछाडिको नम्बर ठुलो छ 4 2 एउटा भयो यो लेखेको छ अनि त्यस्तै 4 3 अर्को भयो अनि 4 र 4 बराबरी छ यो भएन कुरो मिलेन अब यो चाहिँ x कम्पोनेन्ट अगाडिको नम्बर भनेको x कम्पोनेन्ट इज ग्रेटर देन y कम्पोनेन्ट भनेको पछाडिको नम्बर अनि रिलेसन के हुन्छ त इज ग्रेटर देन रिलेसन छ अनि R2 छ त्यसको रिलेसनको नाम चाहिँ इक्वल्स टु के हुन्छ त 4 2 र 4 3 त्यो किन त अगाडिको नम्बर चाहिँ पछाडिको नम्बर भन्दा ठुलो भएको नम्बर यति नै छ 4 2 र 4 3 मात्र छ अनि त्यस्तै रिलेसन R3 इज लेस देन भनेको छ फ्रम A टु B भनेको अर्थ अगाडिको नम्बर चाहिँ पछाडिको नम्बर भन्दा लेस भएको खोज्नु पर्यो अब अगाडिको नम्बर चाहिँ पछाडिको नम्बर भन्दा लेस 1 भन्दा 2 लेस छ यो एउटा भयो अनि यो अर्को भयो 1 भन्दा 3 लेस छ 1 भन्दा 4 लेस छ अनि यो बराबरी छ यो भएन अब यो 2 3 पनि पर्यो अगाडिको नम्बर लेस छ यो अगाडिको नम्बर लेस छ 2 4 पनि पर्यो अनि यो सबै ग्रेटर छ इक्वल छ यो परेन भन्दाखेरि
1,2 1,3 1,4 1 2,3 2,4 यसमा सबै अगाडिको नम्बर चाहिँ सबै पछाडिको नम्बर भन्दा सानो छ है यिनीहरू यो सानो नम्बर अगाडि हुनु पर्यो अनि पछाडिको नम्बर चाहिँ ठुलो हुनु पर्यो त्यति छ आर्ट रिलेसन चाहिँ अनि यसमा चाहिँ यक्स कम्पोनेन्ट इज लेस देन वाइ कम्पोनेन्ट भनेर लेखेको छ यक्स कम्पोनेन्ट इज लेस देन वाइ कम्पोनेन्ट है अगाडिको नम्बर यक्स कम्पोनेन्ट अनि पछाडिको नम्बर वाइ कम्पोनेन्ट पछाडिको नम्बर भन्दा अगाडिको नम्बर सानो अनि रिलेसन इज लेस देन अब यो R3 इक्वल्स टु यति लेखेको छ अब त्यस्तै यक्स कम्पोनेन्ट इक्वल्स टु 2 इन्टु वाइ कम्पोनेन्ट भनेर दिएको छ यो ई नम्बरको क्वेसन पहिला हेरौँ रिलेसन R4 इज डबल अफ फ्रम A to B अब अगाडिको एलिमेन्ट चाहिँ पछाडिको एलिमेन्ट भन्दा डबल भनेको छ अगाडिको एलिमेन्ट भनेको 1 इज नट डबल अफ 2 हैन 1 इज नट डबल अफ 3 1 इज नट अ डबल अफ 4 अब त्यो पनि हैन यो पनि हैन यो पनि यो 2 इज नट डबल अफ 4 अनि 4 इज डबल अफ 2 यो एउटा पर्यो 4 इज डबल अफ 2 अनि यो पनि हैन यो पनि हैन भन्दाखेरि 4 इज डबल अफ 2 भनेपछि यो 4,2 यो एउटा पर्यो यो एउटा मात्र यक्स कम्पोनेन्ट इज इक्वल टु 2 इन्टु वाइ कम्पोनेन्ट चाहिँ हाम्रो प्रोपर्टी भयो अनि हाम्रो रिलेसन चाहिँ इज डबल अफको रिलेसन छ अनि हाम्रो R4 लेख्नु छ रिलेसन 4 इक्वल्स यो 4,2 चाहिँ एक्लै हुन्छ यो किनकि अरू सबै एलिमेन्टहरू डबलवाला केही पनि छैन यसमा खोजेर गर्ने जहिले अब हिसाब गर्दाखेरि अब यो त बुझ्यो नै होला माथिको यो बुझ्नै पर्छ यो पक्कै पनि अब वेज अफ रिप्रेजेन्टिङ अ रिलेसनलाई रिप्रेजेन्ट गर्न हामीले धेरै तरिका छ यो 7 मा पढेकै छु हेरे रिलेसन फ्रम सेट A to सेट B क्यान बी रिप्रेजेन्टेड इन द फलोइङ वेज सेट अफ अर्डर पेयरको रूपमा चाहिँ रिलेसनलाई राख्ने जस्तै अर्डर पेयरको फर्म भनेको यो यिनीहरू 1,2 1,3 यसरी स्मल ब्र्याकेटमा राखेर गर्ने चिज चाहिँ अर्डर पेयरको फर्ममा भयो अब टेबुलर फर्ममा नि गर्न सकिन्छ टेबलको फर्ममा कसरी गर्ने म भन्छु अहिलेसम्म त्यस्तै ग्राफको फर्ममा पनि राख्न सकिन्छ एरो डायग्रामको फर्ममा पनि राख्न सकिन्छ त्यस्तै डिस्क्रिप्सन मेथडबाट नि लेख्ने चलन छ भन्न लेख्न सकिन्छ जस्तै एक्जाम्पल हेर इफ A equals to 4 9 16 and B equals to 2 3 4 and the relation R such that A to B is defined by square of is square of represent the relation in set of order pair हैन चाहिँ यो जस्तै सेट A चाहिँ 4 9 16 छ सेट B चाहिँ 2 4 3 3 4 छ अब रिलेसन R A to B निकाल्नको लागि फर्स्टमा के गर्नुपर्छ त हामीले फर्स्टमा हामीले A cross B निकाल्नुपर्छ है A cross B निकाल्नुपर्छ अब R such that A to B is defined by is square of भनेछ is square of भनेपछि अगाडिको नम्बर चाहिँ पछाडिको नम्बरको स्क्वायर भनेको छ अगाडिको नम्बर चाहिँ पछाडिको नम्बरको स्क्वायर यति हेर्दाखेरि नि थाहा हुन्छ यो 4 इज स्क्वायर अफ 2 हैन अनि 9 इज द स्क्वायर अफ 3 अनि त्यस्तै 16 इज स्क्वायर अफ 4 भन्दाखेरि हाम्रो एन्सर चाहिँ के हुन्छ त 4,2 4 इज स्क्वायर अफ 2 त्यसैले 4,2 अनि 9,3 अनि 16,4 आउँछ है त यो डाइरेक्टली गर्दैछ अब तिमीहरूले यो A क्रस B निकालेर पनि गर्न सकिन्छ A क्रस B निकालेर गरे भने सजिलो हुन्छ त्यसमा किताबमा चाहिँ डाइरेक्ट गर्दैछ हियर A इक्वल्स टु 4 9 12 16 and B इक्वल्स टु यति छ द रिलेसन इज स्क्वायर अफ फ्रम सेट A to B is R इक्वल्स हाम्रो के आउँछ त 4,2 9,3 र 2 कति 16,4 यति आउँछ त्यस्तै B मा our relation is square of from set A to B is in the table अब टेबुलर फर्ममा लेख्ने कसरी भनेर देखाइरहेको छ यसमा अब यही चिजलाई टेबुलर फर्ममा लेख्दाखेरि सेट A मा भएको एलिमेन्ट यतापट्टि हाल्ने B मा भएको एलिमेन्ट यतापट्टि हाल्ने तर रिलेसन भएको मात्र हाल्ने जस्तै 4 9 16 चाहिँ माथिपट्टि हाले सेट A मा भएको छ 4 9 16 अनि सेट B मा भएको चाहिँ 2 3 र 4 चाहिँ तलपट्टि हाल्ने त्यसको 4,2 9,3 16,4 गरे जस्तै हुनु पर्यो है सेट टेबलको फर्ममा
अनि त्यस्तै हाम्रो ग्राफको फर्ममा पनि लिन सकिन्छ ग्राफको फर्ममा पछि देखाएको छ ल यो चाहिँ के हो त एरो डायग्रामको फर्ममा नि छ एरो डायग्राम अनि डिस्क्रिप्सन मेथडबाट नि लेख्न सकिन्छ ग्राफबाट पनि गर्न सकिन्छ ल यो चिज चाहिँ फर्स्टमा चाहिँ एरो डायग्रामको फर्ममा छ अ रिलेसन इज स्क्वायर अफ फ्रम ए टु बी इन एरो डायग्राम इज भनेर दिएको छ अब हाम्रो एन्सर के आएको छ त 4 9 16 र 2 3 4 लाई यो एरो डायग्राममा देखाइदिनु मात्र त्यसको नि ल जस्तै ए मा चाहिँ 4 9 16 छ यो यतापट्टि गोल लाएर गरे अनि 2 3 4 छ अब 4 र 2 को रिलेसन छ 4 इज डबल अफ 2 अनि 9 इज कति 4 इज स्क्वायर अफ 2 अनि 9 इज स्क्वायर अफ 3 अनि 16 इज स्क्वायर अफ 4 इज स्क्वायर अफ रिलेसन छ भनेको छ त्यही भएर यो एरो यसरी देखाइदिने अनि आर चाहिँ लेख्ने रिलेसन आर गरेर लेख्ने हो यो अनि यसमा यसरी दिन छुटेछ त यतिको गर्दिन रिलेसन यसरी एउटा मात्र एड दिनु हुन्छ दुईटा एड दिनु हुन्छ ल यसरी चाहिँ गर्ने जस अब अ रिलेसन इज स्क्वायर अफ फ्रम सेट ए टु सेट बी क्यान बी रिप्रेजेन्टेड इन द ग्राफ एज फलोज भनेको छ अब यो ग्राफमा लेख्दाखेरि चाहिँ कसरी गर्ने त भन्दाखेरि हाम्रो रिलेसन 4,2 छ 9,3 छ 6, कति 16,4 छ भनेपछि एक्स एक्सिसमा 4 स्टेप अनि वाइ एक्सिसमा 2 स्टेप जानु पर्यो फर्स्टको चाहिँ एक्स एक्सिसमा 4 स्टेप 1 2 3 4 अनि वाइ एक्सिसमा 2 स्टेप भन्दाखेरि 1 2 यो पोइन्ट पर्यो हैन फर्स्ट पोइन्ट चाहिँ यो पोइन्ट पर्यो अनि सेकेन्डको पोइन्ट चाहिँ के त 9,3 छ 9,3 भनेर 9 एक्स एक्सिसमा 9 स्टेप 5 6 7 8 9 हैन अनि वाइ एक्सिसमा 3 स्टेप भन्दाखेरि माथितिर 3 स्टेप भन्दाखेरि यो पोइन्ट पर्यो त्यसैले यो पोइन्ट राख्यो अनि 16,4 भनेपछि 16 स्टेप एक्स एक्सिसमा 4 स्टेप वाइ एक्सिसमा 16 स्टेप भन्दाखेरि यहाँतिर डाइरेक्ट 16 गएमा अब 4 स्टेप चाहिँ माथि 1 2 3 4 भन्दाखेरि यो पोइन्ट चाहिँ पर्यो ल यो पोइन्ट चाहिँ हाम्रो एन्सर यो तीनटा पोइन्ट चाहिँ हाम्रो एन्सर भयो ल यो यही चिज यो ग्राफमा गर्नु पर्यो हैन यसलाई कोअर्डिनेट मानेर गर्ने हो 4,2 9,3 र 16,4 लाई कोअर्डिनेट जस्तो मानेर चाहिँ गर्ने ग्राफमा लेख्दाखेरि अब त्यसै डिस्क्रिप्सन मेथडबाट पनि गर्न सकिन्छ अ रिलेसन इज स्क्वायर अफ फ्रम सेट ए टु सेट बी क्यान बी प्रेजेन्टेड इन डिस्क्रिप्सन फर्म एज फलोज भनेको छ डिस्क्रिप्सन फर्ममा लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि आर रिलेसन आर भनेको रिलेसन है आर इक्वल्स टु रिलेसन आर इक्वल्स टु सेट एक्स कमा वाइ छ एउटा अर्डर पेयर अनि सच द्याट एक्स बिलोङ्स टु ए भनेको छ एक्स भनेको चाहिँ एमा पर्छ अरे अनि वाइ भनेको चाहिँ बीमा पर्छ यो रिलेसन लेख्दाखेरि जहिले यो चिज चाहिँ सेम हुन्छ है यति चिज चाहिँ सेम हुन्छ जुन चाहिँ हिसाब गरेर तिमीहरूले एक्स कमा वाइ अनि ब्र्याकेटमा लेख्ने सच द्याट एक्स बिलोङ्स टु ए वाइ बिलोङ्स टु बी लेख्ने अब जुन चाहिँ हिसाब गर्दाखेरि नि यति त कन्फ्युज हुनु भएन है अनि एन्डसम्मै सेम हुन्छ अनि एन्ड अब एक्स इक्वल्स टु वाइ स्क्वायर भनेको छ एक्स इक्वल्स टु वाइ स्क्वायर चाहिँ हाम्रो यो चाहिँ सम्झिनु पर्ने भन्नुहोस् यो बुझेर चाहिँ मिलाउनु पर्ने इज स्क्वायर अफ भनेको छ अब इज स्क्वायर अफ भनेको छ एक्स इज स्क्वायर अफ वाइ एक्स इज स्क्वायर अफ वाइ भन्नुको अर्थ एक्स इक्वल्स टु वाइ स्क्वायर भनेको यो रिलेसन चाहिँ हामीले आइडिया लाएर निकाल्ने ल यो कसरी गर्ने म पछि भनिदिन्छु यो चिज चाहिँ बुझ्यो होला एक्स इक्वल्स टु वाइ स्क्वायर एक्स इज स्क्वायर अफ वाइ स्क्वायर इज स्क्वायर अफ वाइ स्क्वायर है त इज स्क्वायर अफ वाइ स्क्वायर एक्स त छोडिदियो के अरे यो इज स्क्वायर अफ वाइ भन यो इज स्क्वायर अफ वाइ भनेको वाइ स्क्वायर भनेको हो एक्स त छँदैछ एक्स इज स्क्वायर अफ वाइ
यो भनेको x इक्वल्स टु y स्क्वायर भनेको है ल यो कुरा चाहिँ अहिले गर्दा चाहिँ थाहा हुन्छ त्यस्तै डोमेन एन्ड रेन्ज अफ रिलेसन हेर अब डोमेन र रेन्ज कसरी निकाल्ने त डोमेन भनेको अगाडिको x जति सबै रेन्ज भनेको y जति सबै है यो पहिला 7 नि गराएको थियो let R be the relation from set A to set B then the set of all the first elements of its members is called the domain of the relation and the set of all the second elements of its member is called the range of the relation जस्तै एउटा रिलेसन R छ अरे R भन्ने रिलेसन छ सेट A to सेट B गएको छ त्यो रिलेसन चाहिँ भने अगाडिको एलिमेन्ट चाहिँ हाम्रो डोमेन हुन्छ अरे पछाडिको एलिमेन्ट जति चाहिँ सबै रेन्ज हुन्छ अरे जस्तै एउटा एक्जाम्पलमा यसमा यो अगाडिको एलिमेन्ट 4 9 16 जति सबै डोमेन हो अनि यो पछाडिको रिलेसन चाहिँ 2 9 4 जति सबै यो चाहिँ y जति चाहिँ सबै रेन्ज हो x जति सबै डोमेन y जति सबै रेन्ज हो अब यो सेटलाई चाहिँ यति सेटलाई डोमेन भन्न सकिन्छ यति सेटलाई रेन्ज भन्न सकिन्छ यो चीजलाई चाहिँ 4 9 16 लाई डोमेन 2 3 4 लाई रेन्ज भन्ने अब यसमा एक्जाम्पल दिएको छ हेरौँ इफ रिलेसन R इक्वल्स टु 5, 2, 6, 3, 7, 4, 8, 5, 9, 6, 10, 7 छ भने फाइन्ड इट्स डोमेन एन्ड रेन्ज भनेको छ अब डोमेन र रेन्ज निकाल्नु सकिहाल्छ अनि त्यस्तै रिप्रेजेन्ट द रिलेसन इन द एरो डायग्राम भनेको छ एरो डायग्राम पनि बनाउन सिकाले भर डोमेन भनेको यति 5 6 7 8 9 10 अगाडिको नम्बर जति सबै डोमेन है त अनि त्यस्तै अर्को के छ 2 3 4 5 6 7 यो चाहिँ के त रेन्ज अब हियर के लेखेको छ त अ रिलेसन R भनेको यो यति दिएको छ पुरै रिलेसन अनि डोमेन भनेको के त 5 6 7 8 9 10 है 5 6 7 8 9 10 अगाडिको सबै डोमेन अनि रेन्ज भनेको चाहिँ पछाडिको सबै 2 3 4 5 6 7 यो चाहिँ रेन्ज हुन्छ यसरी सेटको फर्ममा चाहिँ लेख्ने डोमेन र रेन्ज अब रिलेसन चाहिँ अर्डर पेयरको फर्ममा हुन्छ यसरी अनि डोमेन र रेन्ज चाहिँ सेटको फर्ममा लेख्ने है ल त्यो भयो अब त्यस्तै हामीलाई के भनेको छ त रिप्रेजेन्ट द रिलेसन इन द एरो डायग्राम अल्सो एरो डायग्राममा पनि रिप्रेजेन्ट गरेर भनेको छ त्यसैले रिप्रेजेन्टिङ इन एरो डायग्राम वी गेट अब हाम्रो डोमेन जति यतापट्टि अगाडि लेख्ने रेन्ज जति पछाडिपट्टि लेख्ने अनि डोमेनसँग रेन्ज चाहिँ म्याच गर्ने हो 5, 2 भनेको छ 5 सँग 2 चाहिँ यसरी म्याच गर्नु पर्यो है अब 5 6 7 8 9 10 यतापट्टि लेख्ने अनि 2 3 4 5 6 7 यतापट्टि लेख्यो अनि यो रिलेसन R दिएको छ अनि 5 सँग 2 6 सँग 3 अनि 7 सँग 4 यो 8 सँग 5 यसरी सिधा सिधा म्याच गर्ने मात्र हो लास्टमा 10 सँग 7 म्याच गरेको छ यति गरेपछि हाम्रो यो के बन्यो त एरो डायग्राम पनि बन्यो अब त्यस्तै लास्ट यो इन्भर्स रिलेसनको बारेमा कुरा आएको छ अब इन्भर्स रिलेसनमा इन्भर्स रिलेसन पनि हामीले 7 मा पनि पढिसकेको थियो यो इन्भर्स रिलेसन भनेको चाहिँ के अरे उल्टाउने भनेको थियो जस्तै रिलेसन R 3, 2 5, 8 7, 9 4, 3 छ भने चाहिँ यसको उल्टो लेख्ने 3, 2 को ठाउँमा 2, 3 अनि 5, 8 को ठाउँमा 8, 5 अनि 7, 9 को ठाउँमा 9, 7 र 4, 3 को ठाउँमा 3, 4 यसरी लास्टमा लेखा जस्तो गर्ने भनेको थियो अब यो पढौँ एकछिन A relation obtained by interchanging the first element and second elements in the order pairs of the relation R is known as the inverse relation of R भनेछ अब it is denoted by R inverse अब हामीलाई यो चिन्ह चाहिँ याद हुनु पर्यो R को पावर -1 भनेको चाहिँ R इन्भर्स भनेर पढ्ने यसलाई चाहिँ R इन्भर्स भनेर पढ्ने R को पावर -1 यदि कहीँ लेखेको छ भने चाहिँ यो भनेको चाहिँ R इन्भर्स हो रिलेसनको इन्भर्स भने हो यो भनेको अब एक्जाम्पल अ रिलेसन R फ्रम A to B is R यति भनेको छ फाइन्ड द इन्भर्स अफ द फलोइङ रिलेसन अब यसको सोल्युसन लेख्दाखेरि पहिलासरी के दिएको छ त्यो लेख्ने हियर R इक्वल्स टु यो दिएको छ यो लेखेछ त अनि इन्भर्स अफ रिलेसन R
निकाल्यो भने चाहिँ इन्भर्स अफ द रिलेसन आर इक्वल्स के हुन्छ त आर इन्भर्स इक्वल्स टु के हुन्छ त 3 2 को ठाउँमा 2 3 हुन्छ अनि 5 8 को ठाउँमा 8, 5 अनि 7, 9 को ठाउँमा 9, 7 अनि 4, 3 को ठाउँमा 3, 4 यसरी लेखेपछि हाम्रो काम सकिन्छ है रिलेसनको इन्भर्स आयो इन्भर्स अफ रिलेसन भन्नु र यो आर इन्भर्स भन्नु एउटै कुरा इन्भर्स यो चिन्ह मात्र है अब एक्सरसाइज 1.3 को चाहिँ यो जति सक्छ गर्ने है त अब यो म एउटा भन्छु इफ a equals to 1, 2 b equals to 2, 3 find a cross b and set of order pairs in the following relation यो if a equals to 1 2 and b equals to 2, 3 भनेछ 1, 2 र 2, 3 छ जस्तै यसमा here ल a भनेको चाहिँ 1, 2 छ कति 1, 2 नै हो 1, 2 2, 3 b भनेको चाहिँ 2, 3 छ b भनेको चाहिँ 2, 3 छ अब a cross b निकाल्नु हैन छ a cross b therefore a cross b equals to अब हाम्रो 1, 2 लेख्नु पर्यो a को भ्यालु सेट a को एलिमेन्टहरु अनि b भनेको 2, 3 छ अनि इक्वल्स हाम्रो यसरी अर्डर पेयरको फर्ममा लेख्ने 1, 2 1, 3 गर्ने 1, 2 1, 3 अनि त्यस्तै 2, 2 र 2, 3 2, 3 लेख्यो अब यति लेख्यो लेख्न चाहिँ अब यो चाहिँ हाम्रो आन्सर भयो a cross b को एउटा आन्सर भयो अब के गरौँ चाहिँ a cross b and the set of order pairs in the following relation अब हाम्रो रिलेसन चाहिँ is equal to वाला छ a चाहिँ a मा चाहिँ is equal to छ अनि b मा is greater than छ जस्तै a को आन्सर हो a मा चाहिँ is equal to छ अब यसको is equal to को रिलेसन के हुन्छ अब इक्वल अब अगाडिको एलिमेन्ट र पछाडिको एलिमेन्ट चाहिँ इक्वल भएको कुन छ त यो 1 र 2 इक्वल हुँदैन 1 र 3 पनि इक्वल छैन 2 र 2 इक्वल छ 2 र 3 इक्वल छ भन्दाखेरि यो चाहिँ पर्यो 2, 2 चाहिँ पर्यो यो 2, 2 है अब यसको रिलेसन r इक्वल्स टु r1 इक्वल्स टु 2, 2 भनेर यसरी डाइरेक्ट लेखेन हुन्छ ल यति लेखे सक्यो हाम्रो अब b को खाली यो चीज चाहिँ थाहा हुनु पर्यो कसरी गर्ने भनेर अब त्यस्तै अर्को के छ हाम्रो is greater than वाला छ is greater than वाला अगाडिको नम्बर is greater than पछाडिको नम्बर अनि is greater than ल यो एउटा सक अनि के भन्छ अब is greater than भनेको चाहिँ अगाडिको नम्बर is greater than पछाडिको नम्बर भनेको 1 is not greater than 2 यो भएन 1 is not greater than 3 यो पनि भएन यो नि भएन यो पनि भएन यो छँदै छैन अगाडिको नम्बर ग्रेटर भएको कुनै पनि छैन त्यसैले रिलेसन r2 इक्वल्स टु छँदै छैन त्यसैले यो एम्प्टी सेट यसरी लेख्ने अर यसरी लेख्ने हुन्छ यो 5 गरेर लेख्ने हुन्छ यसरी लेख्ने हुन्छ यो कुनै एउटा लेख्ने अब त्यस्तै सी नम्बरको के छ is less than अनि whose sum is 5 भनेको छ is less than अगाडिको नम्बर is less than पछाडिको नम्बर भनेको अगाडिको नम्बर सबै पछाडिको नम्बर भन्दा लेस नै छ 1 भनेको लेस देन 2 1 भनेको लेस देन 3 अब यो चाहिँ परेन 2 भनेको इक्वल्स 2 हुन्छ 2, 3 यो तीनटा चाहिँ पर्यो 1, 2 रिलेसन r3 इक्वल्स टु 1, 2 1, 3 र 2, 3 पर्यो 1, 2 1, 3 र के त 2, 3 पर्यो अब 2, 2 चाहिँ परेन किनकि बराबरी छ त्यो
त्यही भएर अब डी नम्बरको लास्ट के छ whose sum is 5 whose sum is 5 whose sum is 5 अब जोडेर चाहिँ 5 आउने चाहिँ रिलेसन के छ त R4 रिलेसन 4 1 + 2 भनेको 5 होइन 3 हो 1 + 3 भनेको नि 5 होइन अनि 2 + 2 भनेको नि 5 होइन अब 2 + 3 भनेको चाहिँ 5 हो 2 + 3 = 5 होइन त्यसैले यो रिलेसन 4 चाहिँ 2, 3 हो ल यसरी गर्ने हो यो हिसाब चाहिँ यो गर्न सकिन्छ नि हैन अब यो सकिन्छ सर यसरी नै गर्ने हो यो 2 3 4 यो यिनीहरु सबै सेम नै हो यो अब म भनिदिन्छु मलाई यो 1 र 2 त सेम भइहाल्यो अब 3 पनि सेम नै छ x भनेको अगाडि एलिमेन्ट y भनेको चाहिँ पछाडिको एलिमेन्ट है यो भन्नुको अर्थ अनि यो इन्भर्स निकाल्न आइहाल्यो यो उल्टाउने मात्र हो यो पनि उल्टाउने अनि रिलेसन निकालेर उल्टाउने मात्र हो यो ट्राई गर आएन नि म भन्दिनँ पछि है त ल आज चाहिँ यति नै गरौँ ल बाइ बाइ सबैलाई बाई बाई सर बाई बाई Have सर a nice day.